चाहिँ भोगिरहेका छौँ। आउँदा दिनमा हाम्रो मानव जीवनमा हामीले अझै कस्ता प्रकारका पुरा दुर्घटनाहरू, पुरा आर्थिक उडा चढावहरू र हाम्रा मानवीय मूल्य मान्यताहरू पनि चुनौतीपूर्ण कुराहरूको सामना पनि गर्नुपर्ने हुनसक्छ र त्यसका चुनौतीका रिस्कका पाटालाई कसरी हामीले चाहिँ समायोजन गर्ने र रिस्क मिनिमाइजलाई कसरी म्यानेज गर्ने र भावी पुस्तालाई कसरी राष्ट्र निर्माणमा, समाज निर्माणमा र एकबद्धता जाहेर गरेर कस्तो प्रकारको मार्ग चित्रबाट सहकारी अभियान अगाडि बढ्दा त्यो राष्ट्र निर्माणमा त्यसले इका थप्ने काम गर्छ र हाम्रो मानव जीवनमा, हाम्रो मानव सभ्यतामा, हाम्रो सोचाइमा र हाम्रो कार्यशैली कार्य प्रगतिमा त्यसले कस्तो प्रकारको आयाम खेल्न सक्छ भन्ने प्रकारका विभिन्न आँकडाहरू, विभिन्न प्रकारका खोज तलासका आधारमा रहेर विभिन्न वैदेशिक सेमिनारहरू, देशमा विभिन्न प्रबुद्ध व्यक्तिहरूबाट प्रस्तुत भएका विचारहरू, विभिन्न विज्ञहरूका अनुभव भोगाई, उहाँहरूका विचारहरूलाई राष्ट्रिय सहकारी विकास बोर्डले र हाम्रो टिमले, हाम्रो अध्ययन अनुसन्धानको टिमले सधैँ ती कुराहरूलाई लिपिबद्ध रूपबाट, नोटको रूपबाट विकास बोर्डले सधैँ राखिराख्दै आएको थियो, राखिराखेको छ र राखिराख्दै जानेछ। यी यावत कुराहरूलाई समेटेर राष्ट्रिय सहकारी विकास बोर्डको 85 बोर्ड बैठकले एउटा राष्ट्रिय सहकारी विकास बोर्डले दीर्घकाल रणनीतिक योजनाहरू बनाउनुपर्छ र अबको सहकारी रणनीति कस्तो हुन्छ त 25 वर्षको। हुन त म आफै बोर्डको सभाध्यक्ष भएको हुँदा 25 वर्ष लामो समय त होइन भन्ने पनि मलाई कता कता सोच्नु भएको होइन, तर हामीले प्लान गर्दा, हामीले कुनै पनि कुराहरू गर्दा लङ टर्म रूपमा, लङ टर्म भिजनको रूपमा लिनुपर्छ। उद्देश्य केही न इच्छुक छ एक हो भने जस्तै हामीले पनि अरू देशमा धेरै ठुला प्लान योजनाहरू चाहिँ 50 वर्ष 30 वर्षका रूपमा बाटाघाटा निर्माणहरू गरेका हुन्छन् र 50 वर्षपछिको मानव सभ्यतालाई कसरी त्यसमा जुटाउन सकिन्छ भनेर पनि प्रलाङ्कहरू गरिरहेका हुन्छन्। तर हामी अलि अल्प विकसित देश, हामी विकासोन्मुख देश भएको कारणले गर्दा हामीलाई कता कता यो अलि लामो भएन भन्ने पनि हुनसक्छ। यसमा मैले चाहिँ त्यो कुरालाई पनि सहर्ष स्वीकार गर्दछु, तर हामी के छ भन्दा हाम्रो सोच नै अलिकति लामो रूपबाट जाओस् र यसलाई लङ भिजनबाट जाँदा राम्रो होला भनेरै हामीले 25 वर्ष दीर्घकाल रणनीति योजनाको तर्जुमाको एउटा जुन मसौदा हामीले आज माननीय मन्त्रीज्यूलाई र सचिवज्यूलाई यहाँ पेस गर्न गइरहेका छौँ र यो 85 बोर्ड बैठकले एउटा चाहिँ समिति बनाएको थियो। त्यो समितिमा हाम्रो बोर्डकै सदस्यजी चक्रबहादुर पराजुलीको संयोजकत्वमा, बोर्डकै सञ्चालक विषयको सञ्चालक इन्दिरा पन्तज्यू, हाम्रो रजिस्ट्रारज्यू टोकराज पाण्डेज्यू, हाम्रो राष्ट्रिय महासङ्घका आदरणीय अध्यक्षज्यू र हाम्रो चाहिँ राष्ट्रिय योजनाको प्रतिनिधि सहितको एउटा टिम र हामीले एउटा चाहिँ लामो परिश्रम मेहनतबाट र हाम्रो बोर्डकै चाहिँ अरू साथीहरू जुन चाहिँ कर्मचारी साथीहरूको अथक प्रयासबाट हामीले एउटा चाहिँ महत्त्वपूर्ण एउटा दस्तावेज हामीले तयार गरेका छौँ र यसले मलाई लाग्छ 100% नै समेटेको छ भने मलाई लाग्दैन, किनकि हामी मानव जीवनमा हामी सबैका कुराहरू चाहिँ पूर्ण हुँदैनन् र केही अगुण पनि हुनसक्छन्, तर हामीले म्याक्सिमम प्रयास गरेका छौँ कि यो 25 वर्षको अवधिमा नेपालको सहकारीको अभियान कसरी जाला, यसले कसरी चाहिँ तपाईँको कस्ता कस्ता आयामहरूलाई यसले चाहिँ जुटाउन सक्ला र कुन कुन कुराहरू यसले तपाईँको चाहिँ कस्ता कस्ता योजनाहरू गर्दा यसले त्यो 25 वर्षको बिचमा सहकारीमा कति मेम्बरहरू बढ्लान्, त्यसले कस्तो प्रकारको चाहिँ जुन बचत ऋणको कारोबारमा त्यसले कस्ता प्रकारका नयाँ आयामहरू त्यसमा थप्न जरुरी हुन्छ, अन्तर सहकारी कारोबार हामी अगाडि कुरा गरिरहेका छौँ, कर्जा सुझाउने कुराहरू हाम्रो आइसकेका छन्, यिन कानुनले दिइसकेका कुराहरू छन्, ती पनि अवगतिमा समय सापेक्षिक रूपमा त्यो टेक्नोलोजीलाई कसरी त्यसले इम्प्लिमेन्ट गर्न, त्यसले कसरी इम्पावर गर्छ सहकारी क्षेत्रमा भन्ने कुरा पनि यो दस्तावेजमा समेटिएको छ र यहाँ प्रेस नोट पनि यहाँ आइसकेको अवस्थामा मैले फेरि लामो रूपबाट मेरा आफ्ना कुराहरूलाई यसमा जोड्नुभन्दा पनि मर्मका कुराहरू जुन चाहिँ प्रेस नोटमा छ र यसका सम्पूर्ण चाहिँ पाटाहरूलाई चाहिँ हामीले बुझाएको रूपमा यसमा हामीले यसमा प्रस्तुत गरिरहेको हुँदा म त्यसतर्फ बढी जान चाहिँ र मैले वास्तवमा यो अहोरात्र खटेर यो जुन एउटा महत्त्वपूर्ण दस्तावेज बनाउनु भएका यो जुन चाहिँ समितिका साथीहरूलाई धेरै धेरै हृदयदेखि नै धन्यवाद दिँदै र माननीय मन्त्रीलाई पनि म धन्यवाद दिन चाहन्छु, उहाँकै चाहिँ तपाईँको चाहिँ अध्यक्षतामा बसेको बोर्ड बैठकले नै यो चाहिँ कार्यलाई प्रारम्भ गरेर यसलाई मूर्त रूप दिएर आज हामीले उहाँलाई नै फेरि यो चाहिँ कार्यान्वयनको लागि हाम्रो सहकारी विकास बोर्ड भनेकै यसको चाहिँ के अरे रिपोर्टिङ चाहिँ एजेन्सी र